नेपालमा घुमिराख्ने यस्ता व्यक्तिको मुखुण्डो खोल्नेछु जो देशको नाममा आफ्ना खुफिया योजनाहरू बिछ्याइरहेका छन्। चाहे देश द्वन्द्वमा जाओस् कि आगो लागोस्, तर केही यस्ता व्यक्ति छन् जसले अघिपछि जति विरोध गरे पनि अप्ठ्यारोमा रचनात्मक सहयोग गरे। व्यक्तिगत दुनो सोझ्याउनेहरूलाई चिनिराखौँ है नेपाली जनता हो। बालेन शाहले सायद नोटिस गरे होलान्, गिरना भी अच्छा है, औकात का पता चलता है, बढ़ते हैं जब हाथ उठाने को तब अपनों का पता चलता है, जिन्हें गुस्सा आता है वो लोग सच्चे होते हैं, मैंने झूठों को अक्सर मुस्कुराते देखा है, सीख रहा हूँ अब मैं भी इंसानों को पढ़ने का हुनर, सुना है चेहरे पर किताबों से ज्यादा लिखा होता है। तपाईले याद गर्नुभएको छ रासोपाको महाधिवेशनमा गगन थापाले कति धेरै बोल्दा पनि बालेन शाहले उनको कुरा काटेनन्, तर प्रदीप कुमार ग्यावालीलाई दह्रो दनक दिए। अहिले गगन थापाले तराईमा फैलिरहेको धार्मिक हिंसा रोक्न रचनात्मक भूमिका खेले। प्रदेश सांसदसँग जुम मिटिङ गरे, सबैलाई आह्वान गरे, बालेन शाहले सम्बोधन गर्नुपर्छ भन्ने दबाब दिए, पढ्दा सहयोग गरे। हर्क साम्पाङ आफ्नै प्रचारमा लागे, श्रम श्रम श्रम। फेसबुकमा एक दुईवटा स्ट्याटस लेखे, म हिन्दू पनि मुस्लिम पनि, त्यो स्ट्याटसमा पनि आफ्नै प्रचार गर्न भए, म बाहेक केन्द्रमा अरू कोही पनि छैन। तुरुन्त सरकार असफल भएको राजीनामा दिनुपर्ने अभिव्यक्ति दिए। सुनसरीकै सांसद भएर जुन भूमिका खेल्नुपर्ने हो त्यो खेलिएन। सर्वदलीय बैठकमा आर्यन राईलाई पठाइयो। सम्पूर्ण कार्यक्रम हेर्दा श्रम संस्कृति पार्टीले भ्रम छर्यो। एमाले सम्पूर्ण रूपमा नकारात्मक रूपमा उत्रियो। संसदमा रचनात्मक सुझाव भन्दा सरकारको असफलताको वर्णन गर्यो। र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृह मन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, ठुला प्रश्न पर्छ कि पर्दैन। केपी ओलीले जिन्जी आन्दोलनमा ठीक गरेको हो भन्ने भाष्य स्थापित गर्न खोज्यो। महेश बस्नेत, शङ्कर पोखरेल, ऐनमहर सबैले धार्मिक राजनीति गरे। बरु ज्ञानेन्द्र शाहीको पार्टीले चाहेको भए सबैभन्दा धेरै फाइदा उठाएर भड्काउन सक्थ्यो यो द्वन्द्व। हिन्दू नै मारिएका थिए, तर रापरपा शान्त भयो। शाहीले स्ट्याटसै लेखेर रवि लामिछानेले खेलेको भूमिकाको खुलेर तारिफ गरे। जेसुकै होस्, देशको माया छ, सुझबुझ छ शाहीमा, चाहे व्यक्तिगत रूपमा जस्तो सुकै नै किन नहुन्। प्रचण्ड पछिल्लो समय उग्र देखिए पनि यो माहौलमा आगोमा घिउ थपेनन्। बालेन शाहको भूमिकामा प्रश्न उठाएर खबरदारी गरे। दुर्गा परसाई र सीके राउतले सबैभन्दा बढी तताउन खोजे। न्युज नै आए यिनीहरूको, एकदमै स्वार्थी देखिए यी दुईजना। जेन्जीमा मजिद अन्सारी एकदमै सरकार विरोधी देखिए पनि यो बेला रचनात्मक देखिए। मुस्लिम समुदायबाट सक्दो रचनात्मक सल्लाह दिए। सबके की कहेला चाहे छिए कि ई मधेसी वाला एलिमेंट एकरा में नहीं है। पहले के मधेश समझू तो 10 साल पहले जब मधेश आंदोलन चलत रहे, तैया आंदोलन करे बर में के हिंदू रहे आ के मुस्लिम रहे, तैया तो एक ना मांग रहे कि हमला काला होय के कारण से कथिला आदमी सब हमरा भेदभाव करे छे। ही गुड क्रिटिक भन्छु म त। यस्तो प्रतिपक्ष चाहिन्छ। रक्षा बमले पटक पटक स्ट्याटस मार्फत विरोध गरिन्। उनको सरकारप्रति धेरै गुनासो रहेछ, तर भड्काउने अभिव्यक्ति चाहिँ छैन है। यो चाहिँ को हो? केपी ओली बन्दुक बोकेर झर्या हो र? यसको नाम मलाई थाहा छैन, तर यो जस्तो भड्काउने अभिव्यक्ति कोही जेन्जीबाट आएन। एकताका रक्षा बम लगायतलाई विरोध र्यालीमा समेत नआऊ भनेर कराकी थिइन् यिनी। यो सडक नै उनको बाउको जस्तो गरी। अर्को मिराज ढुङ्गाना जति बेलै उदासी अनुहारले सरकार असफल भयो, बालेनले काम गर्न सक्दैन भन्दै हिँड्छन्, तर यिनको औकात जुत्ता चप्पल बेच्ने बाहेक अरू अभिव्यक्ति दिने खाले नै छैन क्या। सामाजिक सञ्जालमा अराजकता फैलाउने धेरैलाई प्रहरीले पक्राउ गर्यो। केही इन्फ्लुएन्सरहरूमा दिल निशानी मगरले लेखेको स्ट्याटसले मेरो मन छोयो। उनी जति सरकारको क्रिटिक कोही होइन अरू, तर परेको बेलामा सन्तुलित भए। अन्य धेरैले राम्रो गर्न खोजे, कोही चुप बसे, तर कोही भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गै देखिए। तपाईँले कसलाई नोटिस गर्नुभयो यस्तो? कमेन्टमा लेख्नु होला है। कलाकारहरूको भूमिका खासै देखिएन कि मैले नदेखेको हो? मेन स्ट्रिमका पत्रकारहरूको अग्रसरता पनि देखिएन। खाली टिभीमा ख्यास खुसखुस मात्रै गर्छन्। विशेष गरेर सबैभन्दा धेरै रवि लामिछानेको सक्रियता देखियो यहाँ। तर रासोपाबाटै मधेसबाट निर्वाचित बब्लु गुप्ता, अमरेश सिंह, मनिष शाहको सक्रियता देखिएन त। यो मलाई
अचम्मै लागेको विषय हो। बालेन शाहको कुरा गर्दा जति सुरुबाटै एक्टिभ हुनुपर्ने हो नभएको देखिन्छ, तर स्थिति गम्भीर देखिएपछि पछिल्लो समय कुनै पनि कसर बाँकी राखेका छैनन् बालेन शाहले। यो सामान्य अवस्था होइन क्या, बाहिरी तत्त्वहरूको चलखेल छ यहाँ। बल्ल बल्ल देश र राजनीति स्थिरताको बाटोमा गइरहेको बेला देशलाई नै अस्थिर बनाउन खोजिँदैछ। कुरा बुझ्नु भएको छ? यो बेलामा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। आफ्नो राजनीतिक र व्यक्तिगत दुनो सोझ्याउनेहरूलाई चिनी राखौँ है नेपाली जनता हो। मैले दुईचोटि दोहोऱ्याएको छु यो। अहिले बालेनले राजीनामा दियो भने समस्या समाधान हुन्छ त? हुँदैन क्या। झन् सरकार विहीन हुँदा गम्भीर समस्या आउँछन्। काम कुरो एकातिर, ढुङ्गा बोक्यो सहरतिर हुन्छ। एक जमातले सरकारले नै यो हिंसा गराएको भ्रम छर्दैछ। देश मरिरहेको बेला त प्लिज नहाँस न यति बेला त। सिंहदरबार पनि बालेनले जलायो, अहिले धार्मिक हिंसा पनि बालेनले गरायो रे। कम्तीमा अलिकता दिमाग त लगाओ भाइहरू। ल मानिलिउँ सिंहदरबार यिनीहरूले जलाएको हो रे सरकारमा आउनलाई, खराने ग्याङ हो रे। तर अहिले सरकारमा हुँदा बाहिर त तिमीहरू छौ नि भने, तिमीहरूले गराएको होला नि त तराईको धार्मिक हिंसा। जिम्मा ल्याउन त तिमीहरू। मान्छे नेपालमा छ, अमेरिकामा पेस्तोल चल्दा पनि तैँले चलाइस् भन्न त मिल्दैन होला नि। अब हुँदा हुँदा केही पाएन भनेर स्वास्थ्य जाँच्ने 28,000 पर्ने कालो ब्यान्ड, फिटनेस ट्र्याकर लगाउँदा पनि विरोध गर्दैछन् भने के चाहिँ छ तिमीहरूको दिमागमा? देशको माया छ कि छैन? सबै कुरा यो बालेन सरकारलाई असफल बनाउने र आफ्नो धुनो सोझ्याउने खेल हो। बालेनलाई सल्लाह छ मेरो, अर्को पटक मैलो कपडा र ढुङ्गा काँधमा राखेर सम्बोधन गर्नु ल। यस्ता हावादारी हल्ला फैलाउने, सामाजिक सञ्जाल भाँड्ने मिडिया र इन्फ्लुएन्सरहरूका मात्र फेसबुक टिकटक आइडी 1-2 महिना सस्पेन्ड हान्दी हुन्छ क्या। फेरि सरकारले केही गर्न सकेन भन्ने कुरा आउला। गर्ने हर प्रयास भएको छ। गर्ने चाहिँ के हो त अनि? गोली चलेको विषयमा छानबिन समिति बनेको छ। यी सबै कुरा एकदमै शङ्कास्पद छन्। तपाईँले सुन्नु पनि भएको होला, गृहमन्त्री घर घरमा पुगेका छन्। धेरै विषय शङ्कास्पद छन् क्या। 4-4 हजारवटा मुस्लिम स्कुल मदरसा खोलिएका रहेछन्, जहाँ के पढाउँछन् सरकारलाई थाहा नै छैन। त्यो अहिले खोलिएका होइनन् नि, फेरि ताराबाजी लैलै होइन त्यहाँ पढाउने। न मदरसामा पढेर भोलि नेपालमा जागिर पाइन्छ, न इन्जिनियर डक्टर बनिन्छ। त्यसो भए पढाउँछन् के त्यहाँ भने? 90% टिचर इन्डियन, पाकिस्तानी, टर्किस रहेछन्। यो विषय अहिले माथि निस्केको हो, तर भित्रभित्रै त पहिलेबाटै गाँजिएको छ क्या। विभिन्न समयमा बाहिरको मान्छेलाई पनि नागरिकता बेचिएका कुराहरू छन् तराई मधेसमा। व्यापक घुसपैठ भएको छ क्या त्यहाँ। प्रदेश सरकार त एमाले काङ्ग्रेसकै छ त। मुद्दा अहिलेको पनि होइन, यो बिउ त पहिल्यै रोपिसकिएको थियो। त्यही भएर बालेनलाई नै हरेक कुरामा डामेर दुष्प्रचार गर्न जरुरी छैन ल। नमस्कार, म विवेक र यो थियो विचार बम्बिङ।